भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ अग्निं दूतं वृणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम्। ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टीकापुर कैलालीबाट सदा झैं आज पनि रात्रिकालीन पुनित बेलामा एउटा वेद मन्त्रको स्वाध्याय गर्ने हेतुले फेसबुकको प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। हिजो एउटा वेद मन्त्रको चिन्तन गर्यौं जसमा मर्नुभन्दा पूर्व अथवा मर्नुभन्दा पहिले भगवानलाई रक्षक बनाऊ अर्थात ईश्वर बाहेक जुन रक्षाको हामी कुरा गर्छौं त्यो रक्षा गर्ने सामर्थ्यहरू कसैमा पनि हुँदैन। जुन रक्षाको हामी चिन्तन गर्छौं र त्यो रक्षा भनेको के हो? सांसारिक रूपमा त अनेक व्यक्तिहरू रक्षक पनि हुन सक्छन् र भक्षक पनि हुन सक्छन्, छन् पनि। हरेक व्यक्ति सबैको मित्र हुँदैन, हरेक व्यक्ति सबैको शत्रु पनि हुँदैन र संसारमा जति पनि मनुष्यहरू छन् हरेक व्यक्तिको अलग अलग विचार हुन्छ र ती विचारहरूलाई लिएर अगाडि बढेको हुन्छ र विचारमा कुन विचार सत्य छ, कुन विचार असत्य छ, कुन विचार ग्राह्य छ, कुन विचार अग्राह्य छ, यो चिन्तन गर्नको निमित्त पनि परमपिता परमेश्वरले हरेक मनुष्यलाई बुद्धि दिनुभएको छ। यदि हामी त्यो बुद्धिको सही प्रयोग गर्छौं भने हामी अनेक प्रकारका समस्याहरूबाट चाहिँ मुक्त हुन सक्दछौं। यदि हामीले आफ्नो बुद्धिको प्रयोग गर्न सकेनौं र अनेकौं व्यक्तिहरूले जुन कुराहरूलाई लिएर अगाडि बढिरहेका छन् ती कुराहरूमा विचार गरेनौं, कति सत्य छ, कति असत्य छ, अथवा कति सही छ, कति गलत छ भन्ने कुराहरूमा चिन्तन गरेनौं भने सम्भवतः हामीलाई जुन परमात्माले दिनुभएको बुद्धि छ त्यो बुद्धिमा एक किसिमको बिर्को लगाएर चाहिँ बसिरहन्छौं अनि आँखा चिम्लेर जसले जे भन्छ त्यो स्वीकार गर्छौं र त्यसैका पछाडि लाग्छौं र सत्यासत्यको निर्णय गर्न सक्दैनौं। यही हामीहरूको कमजोरी हुन्छ। त परमेश्वरले जुन बुद्धि दिनुभएको छ त्यो बुद्धिको प्रयोग यदि सही तरिकाले गर्ने हो भने व्यक्तिलाई यथार्थ बोध हुन सक्दछ। यथार्थ बोधको अर्थ हो कि जुन वस्तु जस्तो छ त्यही रूपमा उसलाई जान्नु, उसलाई मान्नु र त्यसलाई त्यही रूपमा प्रयोग गर्नु वास्तविक ज्ञान हो। यदि त्यसका विपरीत कुनै कार्यहरू गरिन्छ भने त्यो अज्ञान भइहाल्दछ, मिथ्या ज्ञान भइहाल्दछ र मिथ्या ज्ञानबाट कुनै पनि मनुष्यको कल्याण सम्भव छैन। र कसैले सोच्लान् संसारमा जोसँग सम्पत्ति छ, जसले अथाह सम्पत्ति जम्मा गरेको छ त्यो व्यक्ति
बढी सम्मानित हुन्छ, त्यसको बढी महत्त्व हुन्छ। धेरैले हुन सक्छ, तर सम्पत्ति के हो र सम्पत्ति कमाउनु कसरी पर्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले परमपिता परमेश्वरले वेदको माध्यमबाट उपदेश दिनुभएको छ हामी सम्पूर्ण मनुष्यहरूका लागि कि हरेक कमाई धर्मपूर्वक हुनुपर्छ, धर्मानुकूल हुनुपर्छ। अधर्म र अन्यायबाट कमाइएको सम्पत्ति सम्पत्ति होइन, पापको खजाना हो। त्यसैले जुन रक्षकको कुरा मैले यहाँ गर्दैछु, यहाँ एउटा शब्द अगाडि आएको छ, मर्नुभन्दा पहिले भगवानलाई रक्षक बनाऊ। के मर्ने हो? कि आत्मा मर्ने हो कि शरीर मर्ने हो? यहाँ विचारणीय कुरा हो। र कतिपय आज पनि हामी हेर्छौँ कुनै व्यक्तिले शरीर त्याग गरेर गएको हुन्छ, यो संसारको नियम हो। कोही चाहिँ पूर्ण आयु प्राप्त गरेर जान्छ, कोही पूर्ण आयु प्राप्त नगरेरै जान्छ सांसारिक दृष्टिमा। यद्यपि उसको कर्मानुसार, उसको भोग अनुसार जति भोग्न थियो त्यति भोगेर जान्छ। फेरि पनि हाम्रो मनमा यस्तो हुन्छ कि यसको बेला नै भएको थिएन, भर्खरको थियो, गइहाल्यो। यस्तो किसिमको एउटा चाहिँ हामीभित्र एउटा जिज्ञासा उत्पन्न हुन्छ र हामी त्यो भन्ने पनि गर्छौँ। तर हरेक व्यक्तिको भोग हुन्छ, हरेक प्राणीको आफ्नो भोग हुन्छ। जब भोग भोगिसक्छ त त्यसपछि उसले छोड्नै पर्ने हुन्छ, त्यस्तो अवस्था हुन्छ। र जब कुनै व्यक्तिले शरीर त्याग गर्छ त हरेक व्यक्तिले सबभन्दा पहिला त उनले एउटा शब्द लेख्छन्, रिप। यो सबभन्दा निकृष्ट शब्द। यसलाई मैले निकृष्ट किन भन्दैछु त भने रिप लेख्ने जुन शब्द छ त्यो अंग्रेजी भाषाको, यो हाम्रो संस्कृति होइन र यो कसका लागि प्रयुक्त हुन्छ यहाँनिर विचारणीय कुरा छ, ध्यान दिन पर्ने कुरा छ। रेस्टिङ इन पीस यसको पूरा रूप। त रेस्टिङ इन पीस कसलाई हुन्छ? क्या हामी चाहिँ मुर्दालाई पीस मान्छौं? के हामी त्यसलाई चाहिँ आराम गर्नका लागि राख्छौं? के त्यसलाई हामी बन्द गरेर राख्छौं? के वैदिक संस्कृतिमा, वैदिक सनातन धर्ममा यस्तो छ? वैदिक सनातन धर्ममा कुनै पनि व्यक्तिलाई जमिनमा गाड्ने विधि छँदै छैन। चाहे त्यो जुनसुकै सम्प्रदायको होस्, जुनसुकै व्यक्ति होस्, हरेक मृत देहलाई अग्निद्वारा जलाउने विधि छ। तर मानिसले त्यो कुरालाई बुझ्दैन अनि श्रद्धाञ्जली दिन्छ। रेस्ट इन पीस रेपको अर्थ चाहिँ त उनीहरूले विशेष गरेर ईसाई धर्मावलम्बीहरूमा यो विशेष गरेर लागू हुन्छ। किनकि उनीहरूलाई किन लागू हुन्छ त भने उनीहरूको परम्परा अनुसार जब कुनै पनि व्यक्तिले देहत्याग गर्छ त उसलाई एउटा बक्सा बनाइन्छ, एउटा बाकस बनाएर त्यो बाकसभित्र चाहिँ त्यो मुर्दालाई राखिन्छ र त्यसपछि त्यो मुर्दालाई फेरि एउटा खाल्डो खनेर त्यो बाकस सहित खाल्डोमा पुर्ने काम गरिन्छ र त्यो तरिकाले एउटा बकसभित्र मुर्दालाई राखेर माटाभित्र खाडलभित्र गाड्ने जो प्रथा छ त्यो प्रथाको निमित्त रिप लेख्न उपयुक्त होला। तर वैदिक सनातन धर्ममा रिप लेख्ने कुनै पनि आधारै छैन। त्यसैले हामी के लेख्छौं? श्रद्धाञ्जली।
वैदिक सनातन धर्मको आधारमा कसैलाई पनि जसले देहत्याग गरिसकेको छ केही दिनु छ भने उसलाई दिने भनेको नै श्रद्धाञ्जली हो। र हामी उसलाई के गर्छौं? अग्निमा दाह गरिदिन्छौं, अग्निमा जलाइदिन्छौं। हामी त उसलाई त्यहाँ रेस्ट गराउँदैनौं नि त। रेस्ट के गर्ने हो? रेस्ट त त्यसले हो जसको शरीरमा आत्मा छ। जो थगित छ उसले पो रेस्ट गर्ने। जो मरिसक्यो, जड भइसक्यो, जसको कुनै आधार नै छैन, न बोल्न सक्छ, न खान सक्छ, न केही गर्न सक्छ, त्यस्तो जड पिण्डलाई के को रेस्ट, के को आराम? त्यसैले हामी शब्दको अर्थै नबुझेर चाहिँ धेरै व्यक्तिहरूले त्यो गर्छन्। एक अर्को कुरा, जो आत्मा छ, आत्मालाई श्रद्धाञ्जली दिनेहरू पनि के लेख्छन्? मृतात्मा अथवा मरेको आत्मालाई श्रद्धाञ्जली। मरिसकेपछि के श्रद्धाञ्जली दिनुहुन्छ? आत्मै मरिसक्यो त अब केलाई दिने? त्यो आधारमा। तर वैदिक सनातन धर्मको आधार के हो? आत्मा कहिल्यै पनि मर्दैन। त वैदिक सनातन धर्मको अर्को सिद्धान्त हो आत्मा जति पनि छन् यो संसारमा यिनको निश्चित संख्या छ, एक घटबड हुँदैन। विभिन्न योनिलाई प्राप्त हुन्छन् कर्मानुसार, तर आत्मा घटबड हुँदैनन्। आत्मा जतिका त्यति नै छन् यो विशाल ब्रह्माण्डमा। तर त्यसको गणना कुनै पनि मनुष्यले गर्न सक्दैन, कसैलाई थाहा पनि हुँदैन। र त्यसको जानकारी यदि कसैलाई छ त्यो केवल परमपिता परमेश्वरलाई छ, जसको विषयमा भनिएको छ सनो बन्धुर्जनिता सविधाता धामानि वेद भुवनानि विश्वा। सम्पूर्ण जगतका प्राणीहरूको स्थितिलाई केवल परमपिता परमेश्वरले जान्दछ। ऊ कसरी जान्दछ भन्दा ऊ सर्वव्यापक छ। ईशावास्यमिदं सर्वम्, सम्पूर्ण जगतमा व्यापक छ। कुनै ठाउँ यस्तो छैन जहाँ परमेश्वर नहोस्, कुनै ठाउँ यस्तो छैन जहाँ भगवान नहोस्। त्यो भगवानलाई मात्रै सबै कुराहरूको जानकारी छ र हामी तुच्छ मनुष्यहरूलाई यसको बारेमा कुनै जानकारी छैन कि यति नै छन् भनेर। तर पनि जुन वैदिक विज्ञान छ, वेद विज्ञान छ, वेद विज्ञानको आधारमा जो आत्माहरू छन् तिनको निश्चित संख्या छ, ती घटबड हुँदैन। र त्यसैले यहाँ जुन मर्नुभन्दा पहिले भगवानलाई रक्षक बनाउनुको तात्पर्य के हो त भने अब रह्यो आत्मा, शरीर मरेर गइहाल्यो र शरीरलाई हामीले अथवा विभिन्न प्रकारका सम्प्रदायहरू जति पनि छन् उनले आफ्नो नियमानुसार कसैले गाडे, कसैले जलाए, गर्ने कार्यहरू गरे। शरीरको कार्य सकियो। तब शरीर मर्यो र त्यो भन्दा पछि रक्षक के का लागि रक्षक चाहियो त? परमात्मा भन्दा आत्माका लागि, जो आत्मा छ। र त्यो आत्मा जो हामी सबैका शरीरमा विद्यमान छ र त्यसको कल्याणका लागि, त्यसको अभ्युदयका लागि, त्यसको मुक्तिका लागि परमात्मालाई रक्षक बनाउने कुराको सन्देश हिजोको मन्त्रबाट हामीले प्राप्त गर्यौं। त आज हामी 156औं दिनमा छौं। 156 मन्त्रको चिन्तन आज हामी गर्दैछौं। निरन्तर जारी छ, निरन्तर चलिरहेको छ। हरेक दिन एउटा न एउटा वेद मन्त्रको स्वाध्याय हामी गरिरहेका छौं। त्यसैले आजको जुन वेद मन्त्र छ यो ऋग्वेद मण्डल 10 सूक्त 12 को मन्त्र 5 रहेको छ। त यो मन्त्रले दिन खोजेको सन्देश कसले जान्दछ कि मैले के पाप गरेको छु अथवा के पाप गरेँ? कसले जान्दछ? हरेक व्यक्ति, चाहे उसले जस्ता सुकै काम गरोस्, उसले के सोचिरहेको हुन्छ
कि मैले चाहिँ राम्रै गरेको छु, कुनै प्रकारको पाप गरेको छैन। त धेरै मानिसहरूको मुखबाट तपाईँ हामी सुन्छौँ, जब दुःख पर्छ, कुनै प्रकारको असहज परिस्थितिको सृजना हुन्छ, त त्यति बेला के भन्छ मान्छे कि हे भगवान, मैले तिम्रो के बिगारेको थिएँ र दुःख दिइस् भन्छ। दोष कसलाई दिन्छ? भगवानलाई दिन्छ, आफ्ना कर्मलाई दोष दिँदैन। जस्तो धेरै व्यक्तिहरू आज पनि लेखे पढेका व्यक्तिहरू, कर्मकाण्ड गर्ने पुरोहितहरू आदि इत्यादि जो पनि छन्, यी सबैले दोष कसलाई दिन्छन्? कर्म आफू गर्छन्, नराम्रा कार्यहरू आफू गरिरहेका हुन्छन् र दोष दिन्छन्, यो त कलियुग हो, कलियुग यस्तै हुन्छ, कलियुगमा यस्तै मानिसहरू हुन्छन्, यस्तै पापीहरूको जन्म हुन्छ, यी यावत कुराहरू भन्छन्। र त्यसै गरी देवी भागवतको जो कलियुग वर्णन छ, त यस्तै प्रकारका कुराहरू लेखिएका पनि छन्। कलियुगमा मान्छे यस्ता हुनेछन्, यस्तो पाप गर्नेछन्, यो गर्नेछन्, ऊ गर्नेछन्, अनेक प्रकारका कुराहरू त्यहाँ लेखिएका छन्। र अर्को एउटा कुरा चाहिँ के लेखिएको छ भने कि कलियुगमा जुन ब्राह्मणहरू छन् तिनीहरू वेदमा श्रद्धा गर्नुभन्दा वेद बेचेर खानेछन् भनेर लेखिएको छ। वेद बेचेर कसरी खान्छन्? वेद बेच्नु भनेको के हो? त उनीहरूले के बुझे त भने वेदका किताबहरू बनाएर बेच्नुलाई वेद बेच्नु माने। तर वेद बेच्नुको अर्थ वेदका किताबहरू बनाएर त्यसलाई बिक्री वितरण गर्नु होइन, त्यो आवश्यक कुरा हो। वेद बेच्नुको तात्पर्य वेदका नाममा गरिने जो पाखण्ड छ, वेद विरुद्ध आचरण गरेर जुन कार्यहरू वेदकै मन्त्रद्वारा गरिन्छन् त्यो वेद बेच्नु हो। किनकि वेद विरुद्ध कार्य त बेच्नु नै भयो नि। तर मानिसले दोष दिन्छन् कलियुगलाई, कर्म आफू गर्छन्, दोष दिन्छन् कलियुगलाई। युग भनेको के हो? समय हो, र समय जड छ, हामी तपाईँ सबैलाई थाहा छ। जति पनि वस्तुहरू छन्, आज हामी यत्रो सामाजिक सञ्जालमा उपस्थित भएका छौँ, सुन्ने सुनाउने कार्य गरिरहेका छौँ, यी सबै जुन वस्तुको हामी प्रयोग गर्दैछौँ, यी सबै वस्तुहरू के हुन्? जड हुने, आफै त बन्दैनन्। मोबाइल बनेको छ, मोबाइलबाट कार्य हुन्छ, तर त्यो बनाउने कोही चेतन शक्ति नै हो। उसले त्यो ज्ञान प्राप्त गर्यो, अनुसन्धान गर्यो, खोज गर्यो र बनायो। एउटा चेतन व्यक्तिले भने आफै बनेन मोबाइल, मोबाइल बनाउने कोही छ, कसैले बनायो। यसै गरी जति पनि संसारमा पदार्थहरू छन् सबैको अवस्था यही हो, सबै यसै गरी बन्दछन्। त्यसैले कसले के पाप गर्छ त्यो कसैले पनि थाहा पाउँदैन। र अर्को कुरा, जो कलियुगलाई हामी दोष दिन्छन्, यो कलियुग भने पहिलो कलियुग त होइन। त हाम्रा ऋषि महर्षिहरूले जुन सृष्टि विज्ञानको कुरालाई चाहिँ लेख्नु भएको छ, त्यो अनुसार हेर्दा यो वर्तमान जुन सृष्टि चलिरहेको छ, यो सृष्टिको वर्तमान अवस्थासम्मको आयु मानव सृष्टिको 1,96,08,53,122 वर्ष चल्दैछ। यो मानव सृष्टिको कुरा हो। र मानव सृष्टि हुनुभन्दा पहिला यो सारा जगतको सृष्टि भयो। अनेक प्रकारका वस्तु, दिशा, बोट, वनस्पति आदिको सृष्टि भयो। मनुष्यतर प्राणीहरूको सृष्टि भयो। यी सबै हुनमा कति समय लाग्यो र अन्तिममा मनुष्यको सृष्टि भयो। र त्यो मनुष्यको सृष्टि भएको चाहिँ 1,96,08,53,122 वर्ष हुँदैछ, चल्दैछ। 123औं वर्षमा हामी प्रवेश गर्दैछौँ केही समयपछि। त यत्रो अन्तरालमा कतिपल्ट कलियुग आयो होला? किनकि 4वटा युग छन्।
त 4 वटा युगको सम्पूर्णलाई योगफललाई जोड्दा कति हुन्छ? 43,20,000 वर्ष हुन्छ। त्यसलाई हामी एक चतुर्युगी भन्छौँ। त्यो 43,20,000 वर्ष मात्रै छ। त 1,96,00,00,000 वर्षमा कतिपल्ट कलियुग आयो होला? कतिपल्ट सत्य आयो होला, कतिपल्ट त्रेता आयो होला, कतिपल्ट द्वापर आयो होला, कतिपल्ट चाहिँ कली आयो होला। अहिलेसम्म जुन मनमन्तरको हामी हिसाब गर्छौँ त 6 वटा मनमन्तर व्यतीत भइसके र एउटा मनमन्तरको आयु 71 चतुर्युगी हुन्छ। विचार गर्नुस्, एउटा चतुर्युगीको आयु 43,20,000 वर्ष हुन्छ र 43,20,000 वर्षको एउटा चतुर्युगी हो। यस्तै 71 चतुर्युगी व्यतीत भएपछि एउटा मनमन्तर सकिन्छ। त यस्ता 6 वटा मनमन्तरहरू सकिएका छन् र यो 7औं मनमन्तर चलिरहेको छ र 7औं वैवस्वत नाम गरेका मनमन्तरको यो 28औं कली हो। यस्ता 27 वटा चतुर्युगीले आफ्नो परिक्रमा लगाइसकेको छ। यो 28औं परिक्रमा चल्दैछ। 28औं परिक्रमामा सत्य त्रेता द्वापर गइसक्यो र कलियुग हिँड्दैछ। कतिपल्ट कली आयो, कतिपल्ट अन्य युगहरू आए, त सधैँ यस्तै भयो होला। त्यसैले त वेदले के भन्छ? सूर्य चन्द्रमसौ धाता यथा पूर्वम कल्पयत्। अर्थात् जस्तो प्रकारको सृष्टि परमपिता परमेश्वरले पूर्वकल्पमा गर्नुभएको थियो त्यस्तै प्रकारको सृष्टि अहिले पनि चलिरहेको छ र यस्तै प्रकारको सृष्टि अर्को कल्पमा पनि हुनेछ। कुनै प्रकारको भिन्न चाहिँ हुने छैन। त परमेश्वरले त वेदको माध्यमबाट वैदिक सृष्टि विज्ञान अनुसार हरेक कुरालाई बुद्धिमत्तापूर्ण तरिकाले बुझ्नको निमित्त स्पष्ट गरिदिनु भएको छ। यति हुँदा हुँदै पनि हामी के गर्छौं? आफ्नो दोषलाई दोष ठान्दैनौं र समयलाई दोषी ठान्दछौं। गल्ती हामी गर्छौं। एउटा व्यक्ति व्यभिचार गर्छ अथवा एउटा कुनै व्यक्तिले बलात्कार गर्छ, कर्म त त्यो बलात्कार गर्नेले गरेको छ, तर दोष कसलाई दिन्छ? समयलाई। के कलियुगले बलात्कार गर्ने आदेश दिएको हो? कदापि होइन। तर मानिसहरू आफ्नो अल्पज्ञताका कारण समयलाई दोष दिने गर्दछन्, आफ्ना कर्मलाई दोष दिँदैनन्। अतः वेदको मन्त्रले जुन सन्देश हामीलाई दिन्छ त्यो यति महत्त्वपूर्ण हुन्छ। यदि हामीले त्यसलाई बुझ्ने प्रयास अलिकति मात्रै पनि गर्यौं भने सायद हाम्रो मनमा रहेका जो भ्रमहरू छन्, जुन दुविधाहरू छन्, जसलाई निर्क्युल गर्न हामी सक्दैनौं, त्यो हटेर जान सक्छ। त्यसैले आजको मन्त्रले दिन खोजेको सन्देश कसले जान्दछ कि मैले के पाप गरेको छु, यस विषयमा थोरै हामी चिन्तन गर्नेछौं। क्या हामीलाई थाहा छ हामीले के गरेका छौं? क्या हामीलाई थाहा छ कस्तो प्रकारको पाप गरेका छौं? पाप गरेकै भए पनि आफूलाई पापी ठान्दैनौं। यो कस्तो हुन्छ भने जस्तो मानिसले निरन्तर सुख पाइरहेको हुन्छ, उस सुखको अनुभूति कम गर्छ। निरन्तर सुखै सुख छ, फेरि पनि उस सुखको अनुभूति कम गर्छ र ती सुखै सुखको बीचमा कहिलेकाहीँ अलिकति दुःख चाहिँ आइलाग्यो भने अनि त्यसको अनुभूति चाहिँ धेरै गर्छ। ओहो, मलाई कति ठुलो दुःख भएको, कति पीडा भएको, ऊ तडपिन थाल्दछ। ठीक त्यसै गरी मानिस यसमा चाहिँ भिन्नता छ। जब पुण्य गर्दछ त ओहो, मैले त ठुलै पुण्य गरे, साह्रै राम्रो काम गरे, अलिकति गर्छ राम्रो काम,
तर धेरै ठुलो काम गर्ने सोच्छ, ऊ जीवनभर कति पाप गरिरहेको छ त्यो चाहिँ कहिल्यै पनि उसले सोच्दैन। त्यसैले यो वेदको मन्त्रले कस्तो सन्देश दिएको छ त्यसलाई थोरै चिन्तन गर्दैछौँ। त मन्त्र यस प्रकार रहेको छ, किं सुन्नो राजा जगृहे कदस्याति व्रतं चक्रिमाको विवेद मित्रश्चिद्भि स्मा जुहुराणो देवांश्लो को न यातामपि वाचो अस्ति। राजा किम शून्यो राजा, राजाले यानी भगवानले, अब यहाँ चाहिँ जुन राजाको कुरा आएको छ यहाँ कुनै सांसारिक राजाको कुरा होइन, किनकि राजाको पनि राजा त परमात्मा हो। जस्तो गुरुको पनि गुरु परमात्मा हो त्यस्तै राजाको पनि राजा परमात्मा हो। त्यसले ईश्वरका समानता संसारमा कोही हुनै सक्दैन। ईश्वरको तुलना कुनै पनि व्यक्ति वा वस्तुसँग गर्नै सकिँदैन, किनकि ईश्वर त यी सम्पूर्ण विकार भन्दा माथि छ। कुनै पनि विकारले ईश्वरलाई छुन सक्दैन। त्यसैले कतिपय हामी के गर्छौं, धेरै जसो व्यक्तिहरू भगवानलाई खुसी पार्नका लागि उपासना गर्छौं, भगवानलाई खुसी बनाउनका लागि पूजा गर्छौं, यस्ता यस्ता कुराहरू चाहिँ गरेका हुन्छन्। अरे भगवान त कहिले दुखी नै हुँदैन, तपाईं के खुसी गर्नुहुन्छ? दुखी त तपाईं हामी हो। आफूलाई खुसी पार्नका लागि, आफूलाई सन्तुष्टि दिनका लागि पो हामीले गरेको। ईश्वर यी विकारहरूमा कहिले लिप्त हुँदैन, यी विकारहरूबाट बिल्कुल भिन्न छ। संसारको कण कणमा व्यापक छ, चाहे त्यो सफा होस् चाहे फोहोर होस्, हरेक कणमा व्यापक छ, फेरि पनि ऊ पवित्र छ। कुनै पनि मलिनताले ईश्वरलाई छुन सक्दैन। त्यसैले त्यो परमपिता परमेश्वरलाई यहाँ राजा भनिएको छ। नह हाम्रो किमश्वित अथवा के कति के कस्तो जगृहे लिएको छ अथवा लुटेको छ। हामीले अस्य यसका व्रतम नियमलाई, परमेश्वरको जुन नियम छ त्यो नियमलाई र कत कुन तरिकाले कस्तो प्रकारले अति चक्रिम उल्लङ्घन गर्यौ, यस कुरालाई कह कसले विवेद विशेष रूपले जान्दछ। मित्रचित मित्र पनि हित विदेवान देवहरूमा जुहुराणः रुष्ट स्म छ, न याताम विचलित नहुनेहरूका लागि श्लोकः यस अपि र वाचः अन्न बल ज्ञान पनि अस्ति छ। त यदि सेना आफ्ना शस्त्रहरू द्वारा प्रजाको रक्षा नगरेर त्यसको हत्या गर्नमा लाग्ने हुन् भने चतुर धार्मिक राजा या राज्य सत्ता सेनाको हतियारलाई लिइहाल्दछन्। तर यी कसले कसले धर्मात्मा राजा छन्, अर्थात् जसले आफ्नो राज्यका नागरिकहरूको रक्षा गर्न चाहन्छन् त्यस्ता राजाले यो गर्न सक्दछन्। तर दुष्ट शासक, दुष्ट प्रवृत्तिका व्यक्ति, चाप्लुसखोर, यस्ता व्यक्तिहरूबाट कदापि नागरिकको रक्षा हुँदैन र त्यस्ता व्यक्तिहरूले ती दुष्ट सेनाहरूबाट शस्त्र फिर्ता लिन पनि सक्दैन र अन्य उचित दण्ड
पनि तिनीहरूले नै दिन सक्दछन्। र यसै गरी जीव जब आफ्ना हतियारहरूद्वारा उपकारका स्थानमा संसारको अपकार गर्न थाल्दछन्, संसारको कुभलो गर्न थाल्दछन् र सीमाको उल्लङ्घन गर्न चाहन्छन्, जुन परमपिता परमेश्वरको जुन नियम छ त्यो नियमलाई तोड्दछन् भने न्यायकारी भगवानले अथवा त्यसबाट त्यस हतियारलाई, त्यस साधनलाई फिर्ता लगिहाल्दछन् र त्यसलाई यस्तो योनिमा प्रवेश गराइदिन्छन्, यस्तो योनि प्रदान गरिदिन्छन् जहाँ त्यसलाई त्यस पापको अवसर पनि नमिलोस्, पाप गर्ने समय पनि नमिलोस्, त्यस्तो योनिमा पठाइदिन्छ। मनसा मनसैवायम उपभुङ्क्ते शुभाशुभम भनेर जुन महर्षि मनुले लेख्नु भएको छ, यदि मनले पाप गरेको छ भने त्यसले मनद्वारा नै त्यो पापको फल भोग्नु पर्दछ। शरीरले पाप गरेको छ भने शरीरद्वारा नै उसले त्यो पापको फललाई भोग्नु पर्दछ। यदि वाणीले पाप गरेको छ भने उसले वाणीद्वारा नै त्यो पापको फललाई भोग्न पर्ने हुन्छ। कुनै इन्द्रियद्वारा पाप गरेको छ भने ती इन्द्रियद्वारा त्यो पापको फललाई भोग्न पर्ने हुन्छ। त्यसैले जब मानिस अथवा यो जीवात्मा मानिसको देहमा रहेर मानवको देहका माध्यमले जस्ता प्रकारका पाप गर्न प्रवृत्त हुन्छ, त्यस्तै प्रकारको फेरि त्यही इन्द्रियले, त्यही वाणीले, त्यही शरीरले, त्यही मनले त्यस्तो प्रकारको कर्म नगर्न सकोस् भन्ने हेतुले परमपिता परमेश्वरको न्याय व्यवस्था अनुसार त्यस्तै प्रकारको योनिलाई उसले प्राप्त गर्न सक्दछ। यदि मनले गरेको छ भने त्यस्तो ठाउँमा परमपिता परमेश्वरले चाहिँ त्यस्तो योनिमा प्रवेश गराइदिनुहुन्छ जहाँ उसले मनले सोच्न पनि नसकोस्, त्यस्तो प्रकारको। त्यही कुराको संकेत यहाँ पनि हो। त्यसैले भनेको जहाँ त्यसलाई त्यस पापको अवसर कहिल्यै पनि प्राप्त नहोस्। अल्पज्ञ राजाको दण्ड विधानमा भलै कुनै स्खलन हुन सक्दछ, किन्तु सर्वज्ञान निधान, सर्वगुण सम्पन्न, सम्पूर्ण जगतलाई जान्ने भगवानको व्यवस्था विधानमा स्खलन हुने कुनै पनि सम्भावना छैन। अतः जब कसैबाट कुनै साधन फिर्ता लिइन्छ तब यदि त्यो विवेकी हुन्छ भने भन्दछ कि किम स्विन्नो राजा जगृहे, अरे राजाले हाम्रो के लिएको छ, अर्थात् केही पनि लिएको छैन। र यो कस्तो अथवा यो कसरी भन्दा त्यहाँ भनिएको छ कदस्याति व्रतम चक्रिमा को विवेद, कसले जान्दछ कि कुन कुन प्रकारले अथवा कुन कुन प्रकारको हामीले परमपिता परमेश्वरका नियमलाई तोडेका छौं। हरेक व्यक्ति त्यही सोच्छ, जस्तो कर्म गरेको होस् मैले राम्रो गरेको छु, सोच्न त त्यही सोचेको हुन्छ। तर परमेश्वरको जो नियम छ त्यो नियमलाई कहाँ कसरी कुन प्रकारले तोडेको छ त्यो त ऊ जान्दैन। यदि त्यो जान्ने भइदिएको भए उसले कहिल्यै पनि आफ्नो जीवनकालमा परमपिता परमेश्वरको नियमलाई तोड्ने दुष्प्रयास गर्ने थिएन। त्यसको अनुभूति गर्न नसक्ने भएका कारण उसले यस्तो प्रकारको चाहिँ पाप गरिरहेको हुन्छ। त्यसैले पाप गरिसके पश्चात प्रायः मनुष्य आफ्नो कर्तुतलाई बिर्सिहाल्दछ। एउटा कुनै कर्मचारी छ, एउटा अथवा कुनै नेता छ, आजको भाषामा हामीले आजको व्यवस्थामा भन्नुपर्दा कुनै जनप्रतिनिधि नै छ
हामीले नै उसलाई राजा बनाएर पठाएका छौँ, शासक बनाएर पठाएका छौँ। तर त्यही व्यक्ति हिजो जति बेला उसलाई मत चाहिएको थियो त्यति बेला तपाईँ हाम्रो चरणमा परेर मत मागिरहेको हुन्छ। जब जितेर जान्छ त्यसपछि त्यही जनताको ढाड सेक्ने गरी आफूले भ्रष्टाचार गरेर सम्पन्न बन्छ र कर वृद्धि गरेर सर्वसाधारण जनतालाई नङ्ग्याउने काम त्यही नेताले गरेको हुन्छ। र तर उसले त्यो जुन पाप गरिरहेको छ त्यो मैले पाप गरेको छु सोच्दैन, ऊ त्यसलाई बिर्सिहाल्छ। अनि अलिकति हामीले तिरेको करलाई लिएर थोरै के समाजका काम गर्छ अनि ठाउँ ठाउँमा भुक्ने गर्छ कि मैले यत्रो ठुलो रोड बनाएँ, यतिका भवनहरू बनाएँ, यतिका सङ्घ संस्थाहरू बनाएँ, यतिका विद्यालयहरूलाई सहयोग गरेँ। बोल्न थाल्छ। के उसले आफ्नो घरबाट दिएको, आफ्नो सम्पत्तिबाट गरेको हो? गरेको त होइन। हामी जनताहरूले तिरेको कर बाटै ऊ पालिएको हो। हामी जनताले तिरेकै करबाट उसले बनाएको रोड बनेको हो। उसलाई त त्यसलाई व्यवस्थित गर्नुको निमित्त पो जनताले चुनेर पठाएको हो। तर त्यहाँ जनताको ढाड सेक्नको निमित्त पठाएको त थिएन। तर त्यस्तो गर्छ र त्यो नितान्त पाप हो। वैदिक संस्कृतिमा वैदिक वाङ्मयभित्र राजाले नागरिकबाट कर लिने विधान छ। कस्तो प्रकारको नागरिकबाट कति कर लिने, कति कर लिँदा त्यो नागरिक दुखी हुँदैन, कति कर लिँदा त्यो नागरिकले भोकै बस्न पर्दैन, कति कर लिँदा त्यो नागरिकले नाङ्गो रहन पर्दैन, यी सबैको व्यवस्था छ। तर आज के त्यस्तो भएको छ के तपाईँ हामीले त्यही देखिरहेका छौँ। जसलाई हामीले शासक बनाएर पठायौँ के उसले ती गरिब जनताको त्यो मर्मलाई बुझेका छन्? कदापि छैनन्। हरेक व्यक्तिले तिनलाई चुनेर जो पठाएको छ तिनीहरूले केवल आफ्नो सुख सुविधाका साधनहरू जोड्ने बाहेक अरू केही गरेको देखिँदैन। केवल श्रेय लिन मात्रै चाहन्छन्। त यस्ता प्रकारका जो पापहरू मान्छे गरिरहेका छन् तर ऊ कहिल्यै पनि विचार गर्दैन कि मैले पाप गरेको छु। ऊ आफूलाई सोच्छ मैले पुण्य नै गरेको छु, धर्म नै कमाएको छु। तर दुनियाँलाई उसले ठग्न सक्छ, हामी मनुष्यहरूलाई उसले ठग्न सक्छ। परन्तु जो सम्पूर्ण जगतको न्यायाधीश हो परमपिता परमेश्वर, उसको दृष्टिबाट ऊ बच्न सक्दैन। त्यसैले संसारमा यो कुनै पनि मनुष्यले नसोचे हुन्छ कि म लुकेर पाप गर्न सक्छु अथवा लुकेर मैले गरेका कर्मलाई कसैले पनि देखेको छैन। यो यदि कसैले चाहिँ सोच्छ भने त्यो भन्दा महामूर्ख अरू कोही पनि हुन सक्दैन। किनकि परमपिता परमेश्वर त सर्वज्ञ छ, सबै ठाउँमा छ। एउटा घुस लिने कर्मचारी आज त घुस बिना कुनै कार्य नै हुँदैन। कुनै पनि सरकारी कार्यालयबाट विनियोजित हुने बजेट बाट कुनै काम तपाईं गर्नुहुन्छ भने सबभन्दा पहिला सरकारले उसको परिवारको भरण पोषण हुने गरी वेतन वृद्धि गरे वेतनको व्यवस्था गरेको छ। यति हुँदा हुँदै पनि प्रतिशतका हिसाबले सीधा सीधा चोखो घुस चाहिँ उसले लिने गरेको हुन्छ। यदि त्यो दिएन भने उसले के गरिदिन्छ? यदि तपाईले सम्पूर्ण कागजहरू आवश्यक प्रक्रियाहरू पूरा गर्नुभएको छ भने पनि तपाईले दिएको फाइल अगाडि बढ्दैन। त्यसको कारण के हो त भने त्यो पापको एक कडी उसले गरिरहेको छ। आफू त पापी हो, पाप गर्छै गर्छ, तर सँगै अर्कोलाई पनि त्यही खाल्डोमा लिइरहेको हुन्छ।
त्यही पाप गराइरहेको हुन्छ। उपनिषदको भाषामा यदि हामीले भन्ने हो भने अन्धे नैव नियमाना यथान्धा, ठिक त्यही भइरहेको छ। एउटा अन्धो व्यक्तिले अर्को अन्धो व्यक्तिलाई ल म बाटो देखाउँछु, बाटो डोर्याएर लिन्छु भने जस्तै तिनीहरूले पनि त्यही गरिरहेको हुन्छ। र त्यो त्यहाँ मात्रै छैनन्, अन्य ठाउँ धर्मका नाममा पनि यस्तै कुराहरू छन्, संस्कारका नाममा पनि यस्तै कुराहरू छन्, जहाँ नितान्त पाप प्रवृत्तिबाट आफूले त पाप गरिरहेका छन् र अर्को नजान्ने व्यक्तिलाई पनि त्यही पापको भुमरीमा फसाइरहेका छन्। यस्तो प्रकारको अवस्था छ। त्यसैले यो पाप मैले यो गरेको छु भनेर कोही थाहा पाउँदैन। तर त्यो कसले थाहा पाउँछ? परमपिता परमेश्वरले थाहा पाउँछ, ईश्वरले थाहा पाउँछ, किनकि ऊ त सर्वत्र छ, सबैतिर छ, सबैका हृदयमा विराजमान छ। अब कतिपयलाई के लाग्छ भने यदि त्यो परमपिता परमेश्वर सबैको हृदयमा छ भने, ऊ सबैको कल्याण गर्छ भने, उसले चाहिँ चोरी गर्नेलाई, घुस लिनेलाई, डकैती गर्नेलाई, बलात्कार गर्नेलाई किन रोक्दैन? यस्तो तर्क पनि गर्नेहरूको कमी यो संसारमा छैन। तर यो कुरामा कहिल्यै पनि विचार पुर्याउँदैनन् कि परमपिता परमेश्वरले हरेक जीवलाई कर्म गर्नको निमित्त पूर्ण स्वतन्त्रता दिनुभएको छ। किनकि कर्म गर्नमा कसैलाई पनि ईश्वरले प्रतिबन्ध लगाउनु हुँदैन। किनकि संसारमा कर्म गर्नकै निमित्त मनुष्य देह ईश्वरले प्रदान गर्नुभएको छ। त्यसैले मनुष्य देहको साथसाथै कर्म गर्नको निमित्त वेद रूपी ज्ञान पनि दिनुभएको छ र भन्नुभएको छ कुर्वन्नेवेह कर्माणि जिजीविषेच्छतम समाह एवं त्वयि नान्यथे तोस्ति न कर्म लिप्यते नरे, कि हे मनुष्य उत्तम कर्महरू गर्दै 100 वर्षसम्म जिउने चाहना गर भनेर ईश्वरले आदेश दिनुभएको छ, उपदेश दिनुभएको छ, वेदको माध्यमबाट त्यो ज्ञान दिनुभएको छ। त्यसैले कर्म गर्नको निमित्त हरेक मनुष्य स्वतन्त्र छ। तर जब त्यो कर्मको फल फलीभूत हुने समयमा हुन्छ, त्यो फलीभूत हुने बेला ऊ परतन्त्र भइहाल्छ। उसले चाहेर पनि आफ्नो अनुसार चाहिने फल प्राप्त गर्न सक्दैन ईश्वरको न्याय व्यवस्था अनुसार। सामान्य हामी सांसारिक नियमलाई हेरौँ। एउटा विद्यार्थी परीक्षा दिन्छ त ऊ यो कहिल्यै चाहँदैन कि म चाहिँ अनुत्तीर्ण हुँ, म असफल हुँ, म उत्तीर्ण हुनुपर्छ, म सफल हुनुपर्छ भन्ने उसको चाहना हुन्छ। यति हुँदा हुँदै पनि ऊ त लेख्नमा पो स्वतन्त्र थियो त, लेख्ने बेला त लेख्यो, उसले जस्तो जान्यो त्यस्तै लेख्यो, स्वतन्त्र भएर लेख्यो। तर त्यसको प्रतिफलमा ऊ स्वतन्त्र थिएन, ऊ परतन्त्र थियो। किनकि उसको बुद्धिको परीक्षा अर्को व्यक्तिले लिएको थियो, परतन्त्र थियो। के उसलाई चाहिँ अनुत्तीर्ण हुने, फेल हुने रहर थियो? उसको इच्छा थियो? पक्कै पनि थिएन। तर पनि हुन्छ। र एउटा चोर हुन्छ, कुनै वस्तु चोरी गर्छ, ऊ जबसम्म प्रहरीको फन्दामा पर्दैन ऊ स्वतन्त्र छ, कर्म गरेको छ, चोरी गरेको छ। जब उसलाई प्रहरीले समात्छ त त्यसपछि त्यो चोरलाई कहिल्यै पनि प्रहरीको खोरमा जाने इच्छा त हुँदैन। किनकि कर्म गर्ने बेला त्यो त सोचेको थिएन उसले। तर त्यही कर्मको फल भोग्नका लागि प्रहरीको फन्दामा पर्न पर्ने हुन्छ, जेलमा जान पर्ने हुन्छ। यही अवस्था यो सांसारिक रूपमा भन्दैछु मैले। भने जुन ईश्वरीय नियम छ, ईश्वरीय नियममा त घुस पनि चल्दैन, उत्कोष पनि चल्दैन। आफ्ना पाप कटाउनको निमित्त चाहे हजारौं भाकल गर्नुस्, चाहे लाखौं भाकल गर्नुस्, जति जे गरे पनि गरेका कर्मको फल विफल हुने छैन, भोग्नै पर्नेछ। र पापबाट मुक्त हुनुको अर्थ हो जब मानिसले यी कर्महरू गर्दा पाप लाग्छ भन्ने कुरा थाहा पाएर
ती पाप प्रवृत्तिलाई आफ्नो हृदयबाट मनबाट हटाउँछ भने त्यो पापबाट मुक्त हुनु त्यो दिनबाट हुने हो। तर जो गरेका छन् त्यसबाट होइन, त्यसको फल त उसले अवश्य पनि प्राप्त गर्नै पर्छ, चाहे जसले जस्ता कर्म गरेको होस्। यो ईश्वरीय सृष्टिको नियम हो र ईश्वरका यी आज्ञाको उल्लङ्घन यदि कसैले गर्छ भने त्यसको प्रतिफल राम्रो हुँदैन। र जब त्यसको फल, कुनै पनि कर्मको फल प्राप्त हुन थाल्दछ तब ऊ चाहिँ तर्सित हुन्छ, भयभीत हुन्छ र भगवानको भगवानलाई उपालम्ब दिन्छ वा दोष दिन्छ। हे भगवान, मैले के बिगारेको थिएँ, के पाप गरेको थिएँ र मलाई यस्तो दुःख दिइस् भन्छ। कर्म गर्ने बेला भन्दैन मैले यस्तो गरेँ भनेर, किन्तु बुद्धिमान मनुष्य जान्दछ कि दुःख पापको फल हो। जति पनि दुःख हामी भोग्छौँ त्यो पापको फल हो र पापको फल तत्कालको पनि हुन सक्छ र सञ्चित पनि हुन सक्दछ। कतिपय कर्मका फलहरू त हामी तुरुन्त गर्छौँ, तुरुन्तै प्राप्त गर्दछौँ, त कतिपय जुन फल हामी पाइरहेका हुन्छौँ त्यो तुरुन्तको हुँदैन, त्यो सञ्चित कर्मको फल हुन्छ, जन्म जन्मान्तरका कर्मको फल हुन्छ। किनकि हामी त पूर्व जन्मलाई मान्छौँ, परजन्मलाई मान्छौँ, यसको आधार हो वर्तमान जन्म। यदि यो जन्म छ भने, यो जन्मलाई हामी देखेर विश्वास गरिरहेका छौँ भने हामीले पूर्व जन्ममा पनि विश्वास गर्न पर्ने हुन्छ र परजन्ममा पनि विश्वास गर्न पर्ने हुन्छ। यदि पूर्व जन्म हुँदैन थियो भने यो जन्म पनि हुँदैन थियो, यदि यो जन्म नभएको भए परजन्म पनि हुँदैन थियो। त्यसैले पूर्व जन्म थियो, त्यसको आधारमा यो जन्म भयो र यो जन्म छ, त्यसैले पुनर्जन्म पनि अवश्य हुन्छ। शरीरको साथ आत्मा नष्ट हुँदैन। कतिपय मूर्खहरू यो भन्छन् शरीरको साथसाथै आत्मा पनि नष्ट भएर गइहाल्छ, जाँदैन। व्यक्ति आफ्नो अल्पज्ञताको परिचय त दिन सक्छ त्यसरी बोलेर, तर ईश्वरको नियमको उल्लङ्घन गर्न त उसले पनि सक्दैन। अतः पाप प्रवृत्ति हटाउनमा नै हरेक मनुष्यको कल्याण छ। त्यसैले भनिएको जहाँ दुःख देखिन्छ, जहाँ दुःखलाई देख्नुहुन्छ त्यहाँ बुझ्नुहोस् कि पापको फल फलिरहेको छ अथवा पाप फलिरहेको छ। अत त्यो उपालम्ब नदिएर भन्दछ कदस्यास्ति व्रतम चक्रिमा को विवेद। कसले जान्दछ कि कुन कुन प्रकारका हामीले अथवा मैले त्यसका नियमलाई तोडेको छु। ईश्वरका जो नियम छन्, कुन कुन प्रकारका नियमलाई मैले तोडेको छु र जुन पापको फल भोग्दै धर्म मार्गलाई छोड्दैन, धर्ममा दृढ धारण गरेर राख्दछ, त्यो श्लोको न यातामपि वाजो अस्ति। विचलित नहुनेहरूका लागि कीर्ति पनि छ र वाज पनि, अथवा विचलित हुनेहरूका लागि न कीर्ति छ न जीवनको गति छ। जो विचलित हुँदैन केवल उसको यश नै यशवर्ध छ, परन्तु त्यसलाई सबै प्रकारको जीवन सामग्री पनि मिल्दछ। र जुन विचलित हुन्छन् अथवा जो विचलित हुन्छ त्यसलाई न यश प्राप्त हुन्छ न सम्पदा। यस प्रकारले यो वेदको मन्त्रले संसारमा जति पनि मनुष्यहरू छन्
मनुष्यतर प्राणीहरूको निमित्त यो ज्ञान होइन। किनकि मनुष्यतर जो प्राणीहरू छन् ती प्राणीहरू न त वेद पढ्न सक्छन् न वेदको ज्ञानलाई बुझ्न सक्दछन्। ती प्राणीहरू त केवल भोग्य हुने हुन्, केवल भोग गर्न सक्दछन्। स्वाभाविक ज्ञान बाहेक उनीहरूसँग अरू केही पनि हुँदैन। तर मनुष्यहरूसँग स्वाभाविक ज्ञान पनि छ। मनुष्यहरू संगतबाट पनि ज्ञान प्राप्त गर्दछ र मनुष्य गुरुबाट पनि ज्ञान प्राप्त गर्दछ। त्यसैले भनिन्छ मनुष्यतर प्राणीहरूमा स्वाभाविक ज्ञान बढी हुन्छ र मनुष्यहरूमा स्वाभाविक ज्ञान कम हुन्छ। त्यसैले मनुष्यले जीवनभर सिक्न पर्दछ। हामीलाई सत्सङ्गको आवश्यकता पर्छ। किनकि स्वाभाविक ज्ञान हामीसँग बढी भएको भए त हामीलाई सत्सङ्गको आवश्यकता पर्ने थिएन, कम छ। त्यसैले सत्सङ्गबाट धेरै कुराहरू हामीले सिक्न पर्ने हुनाले हामीलाई सत्सङ्गको आवश्यकता छ, हामीलाई गुरुको आवश्यकता छ, हामीलाई उपदेशकहरूको आवश्यकता छ। किनकि हामीले सबै कुराहरू सिक्न पर्दछ। यदि स्वाभाविक ज्ञानमा सबैको स्वाभाविक ज्ञान सही भएको भए एक ईश्वरका नाममा जो आज संसारमा विवाद छ यो कदापि हुँदैन थियो। किनकि सबैमा त स्वाभाविक ज्ञान हुन्थ्यो र सबैले ईश्वर एक छ भन्नेमा विश्वास गरिहाल्थे। अनेकौं प्रकारका च्याउ उम्रे जस्ता सम्प्रदायहरूको जन्मै हुने थिएन। त्यसैले स्वाभाविक ज्ञान कम छ र उसले सिक्न पर्ने, सिकेर प्राप्त हुने ज्ञान बढी हुने गर्दछ। त्यसैले यी भिन्न भिन्न विचार, भिन्न भिन्न सिद्धान्तका कारणले जो सही ज्ञान प्राप्त गर्नुपर्ने हो त्यो सही ज्ञानलाई पनि हामी प्राप्त गर्न सक्दैनौं। र जब मानिस यथार्थ कुराहरूका विरुद्ध आचरणहरू गर्दछ र आचरण गर्न अरूलाई प्रवृत्त गर्दछ भने त्यो दुवै प्रकारका महापापी हुन्। र ती महापापीले के सोच्छन्, ओहो मैले त ठुलो धर्म गरिरहेको छु, ठुलो पुण्य गरिरहेको छु। तर ईश्वरको दृष्टिमा त्यो पुण्य, त्यो धर्म हुँदैन। किनकि ईश्वरलाई त थाहा छ यसले के गर्यो भने सब थाहा छ। त्यसैले यो कसैले पनि नसोचे हुन्छ कि म कहीँ एकान्तमा बसेर षड्यन्त्र गरेर कसैले अथवा अरूले गरेका कार्यहरूमा बाधा पुर्याउँछु, कसैले देखेको छैन, मैले सबै लुकेर गरेको छु, मेरो मात्रै मान्छे छन्, अरूले यसले थाहै पाएका छैनन् र यसको फल मलाई केही पनि हुँदैन भन्ने किसिमको सानो सोच यदि कसैले राख्छ भने त्योभन्दा निकृष्टहरू केही पनि हुन सक्दैन। त परमपिता परमेश्वर सर्वव्यापक हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ, सबैका कुराहरूलाई जान्नुहुन्छ र उहाँको आदेश वेदादि सत्यशास्त्रहरूबाट हामीलाई प्राप्त छ र परमपिता परमेश्वरको जो नियम छ त्यो नियमलाई पालना गर्दै यदि हामी अगाडि बढ्न सक्यौं भने मात्र हामी पाप प्रवृत्तिबाट बच्न सक्छौं। यदि परमेश्वरका नियमलाई उल्लङ्घन गरेर मनमानी ढङ्गले अगाडि बढ्यौं भने त्यो नियमबाट हामी बच्न सक्दैनौं। त्यसैले कसैले पनि उत्कोच लिन नपरोस्, कसैले पनि बलात्कार गर्न नपरोस्, कसैले पनि व्यभिचार नगरोस्। यी जति पनि पाप प्रवृत्तिका कर्महरू छन् यीबाट सबै बच्नु पर्दछ। यद्यपि आजको जुन शिक्षा छ, जुन यो विदेशी आयातित शिक्षाले दिएको जो सन्देश छ, यो सन्देशले जो व्यभिचारका जो कर्महरू छन् त्यसलाई पाप मान्दैन, त्यसलाई नराम्रो कर्म मानेको छैन। उसले के भन्छ त भने सन्देश नै त्यस्तो दिइरहेको हुन्छ। विभिन्न टेलिभिजन, एफएम रेडियो आदिबाट चाहिँ त्यसको सन्देश दिएको हुन्छ। सहमति बिना कसैले पनि कुनै प्रकारको चाहिँ शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्छ र सहमति छ भने कुनै प्रकारको नराम्रो कर्म होइन भनेर चाहिँ एकदमै मानिसहरूलाई व्यभिचारात्मक कर्महरूमा प्रवृत्त हुने खालका सन्देशहरू सञ्चार माध्यमबाट दिइरहेको हुन्छ। र जसले बुझ्न सक्ने हो त्यो व्यक्ति त बुझ्छ यी पाप रूपी कर्म हुन्, यी राम्रो होइनन्, व्यभिचार भनेको राम्रो कर्म होइन। तर जो व्यक्ति बुझ्न सक्दैन
जोसँग आफ्नो बुद्धिको प्रयोग गरेर सत्यासत्यको निर्णय गर्ने सामर्थ्य छैन, त्यस्तो व्यक्ति त त्यस्तैमा फस्छ र त्यही पाप प्रवृत्तिमा फस्छ, त्यही पापको भागी बन्छ। त्यसैले यस्तो प्रकारको सन्देश आजको शिक्षाले हामीलाई चाहिँ एक प्रकारले नराम्रा प्रवृत्तिमा लगाउने कार्य गरेको छ। त्यसैले त हाम्रा ऋषि महर्षिहरूले गुरुकुलीय शिक्षा नै सबैभन्दा श्रेष्ठ शिक्षा हो र यही शिक्षाको माध्यमबाट, गुरुकुलीय शिक्षाको माध्यमबाट व्यक्ति आफ्नो सम्पूर्ण जीवनलाई अथवा भौतिक र अभौतिक विद्यालाई प्राप्त गरेर जीवनको सार तत्त्वलाई बुझ्न सक्दछ। यो केवल गुरुकुलीय शिक्षाबाट मात्र सम्भव छ र अन्तबाट सम्भव छैन। यो सन्देश यो वेदको मन्त्रले दिएको छ। त सज्जनवृन्द, यतिन्जेलसम्म यहाँहरूले पनि धैर्यताका साथ आफ्नो निद्रालाई भङ्ग गरेर भए पनि सुन्नुभयो र यसरी धैर्यताका साथ सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति नतमस्तक हुँदै कोटिशः साधुवाद दिन चाहन्छु। र भोलि फेरि समय र प्रविधिले कुनै प्रकारको अवरोध खडा गरेन भने फेरि अर्को एउटा वेद मन्त्र लिएर यसै गरी पुनः स्वाध्याय गर्ने प्रयास गरिनेछ। यहाँहरू सधैँ जोडिनु होला, सधैँ स्वाध्याय वेद मन्त्रको स्वाध्याय गर्नु होला र सुन्नु होला। सुनेर चिन्तन मनन गर्नु होला। वास्तवमा सत्य के हो, असत्य के हो, ईश्वर के हो, जीव के हो, प्रकृति के हो, यी सबैका बारेमा, दुःख के हो, सुख के हो, पाप के हो, पुण्य के हो, यी सबैको बारेमा हामीलाई केवल वेदले शिक्षा दिनेछ। यो शिक्षालाई हामी निरन्तर ग्रहण गर्दै जाउँ। यसरी ग्रहण गर्दै गयौँ भने हाम्रो जीवन अवश्य पनि सफल हुनेछ। हाम्रो जो लक्ष्य छ त्यो पुरा हुनेछ, हाम्रो जो उद्देश्य छ त्यो पुरा हुनेछ। त्यसैले संसारमा सत्य विद्याको प्रचारार्थ हरेक व्यक्तिले आफ्नो तर्फबाट आफ्नो सामर्थ्य अनुसार केही न केही अवश्य पनि गर्नुपर्दछ र समाजको रूपान्तरण, समाजमा भएको अज्ञान अन्धविश्वासलाई हटाउनको निमित्त ज्ञानी पुरुषहरूको अति आवश्यकता हुन्छ र त्यस्ता ज्ञानी व्यक्तिहरू जो सत्सङ्ग सुन्छन्, सुनेका छन्, जो सुनाउन सक्दछन्, त्यस्ता व्यक्तिहरूबाट समाजमा चेतना जगाउन सकिन्छ र सबै लागियो भने त्यो असम्भव होइन, सम्भव छ र सबैलाई एउटा सही मार्ग निर्देश गर्न सकिन्छ। र यो परमपिता परमेश्वरको जो नियम छ त्यसलाई आत्मसात गर्दै हामी सबै अगाडि बढ्नुपर्दछ भन्दै यहाँहरूलाई पुनः सादर नमस्ते गर्दै म मेरो वाणीलाई यही विराम दिन्छु। ओम शान्ति।